नेपालमा पछिल्लो पटक 12,338 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमित 57,000 भन्दा बढी। संक्रमण बढेपछि काठमाडौँ उपत्यकाको चहल पहलमा कमी। त्रिभुवन विश्वविद्यालयद्वारा सबै परीक्षा स्थगित। माघ मसान्तसम्मका लागि निर्धारित लिखित परीक्षा स्थगित गर्ने लोकसेवा आयोगको निर्णय। मौसममा बदलीपछि देशभर चिसो बढ्यो। प्रतिकूल मौसमका कारण हवाई उडान समेत प्रभावित। दक्षिण पूर्वी एसियाली मुलुक इन्डोनेसियाको राजधानी परिवर्तन हुने। र आहारारा गोल्ड कप फुटबलमा एपीएफको विजयी सुरुवात। उद्घाटन खेलमा आयोजक सहारा 2-0 पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। नेपालमा पछिल्लो पटक 12,338 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै मुलुकमा कोरोनाका सक्रिय संक्रमितको संख्या 57,000 नाघेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पीसीआर र एन्टिजेन गरी कुल 27,497 नमूना परीक्षण गरिएको थियो। संक्रमण दर बढेसँगै मुलुकमा कोरोनाका सक्रिय संक्रमितको संख्या पनि 57,328 पुगेको छ। 649 जना संक्रमण मुक्त भएको मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोना संक्रमणबाट थप 4 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 11,632 पुगेको छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। कोरोना संक्रमण दर लगातार उकालो लागिरहँदा जनजीवन प्रत्यक्ष र परोक्ष रूपमा प्रभावित भएको छ। खास गरी काठमाडौँ उपत्यका स्मार्ट लकडाउनको अवस्थामा छ भने मुलुकभरका स्थानीय तहले पनि विभिन्न मापदण्डसहित प्रशासनिक काम स्थगित गरेका छन्, जसका कारण मानिसहरूको चहल पहल घटेको छ। तर स्वास्थ्य विज्ञहरूले भने सरकारको आदेश मानेर भन्दा पनि घर घरमै संक्रमित बढेपछि चहल पहल कम भएको हुन सक्ने बताएका छन्। अर्कोतर्फ कतिपय व्यवसाय नै ठप्प हुँदा मानिसहरूको उपस्थिति कम भएको सरकारवालाहरूले बताएका छन्। संघीय राजधानीको मुटु ठमेल, जहाँ 24 घण्टा मानिसको चहल पहल हुने गर्थ्यो, कोरोना संक्रमणका कारण आजभोलि सुनसान प्राय बनेको छ। पछिल्लो पटक तीव्र गतिमा फैलिरहेको कोरोनाका कारण अधिकांश मानिसहरू घरभित्रै रहने र बाहिरबाट आउने पर्यटकहरूको आवागमन पनि शून्य प्राय रहेकाले ठमेल ठप्प हुँदै गएको ठमेल पर्यटन विकास परिषदका पूर्व अध्यक्ष रामशरण थपलियाको अनुभव छ। जति पर्यटकहरू बीचमा विभिन्न पेशा व्यवसाय गरेर बस्नु भएको थियो, के पर्यटक हुनुहुन्छ यहाँ हैन, बाहिरबाट पर्यटक नआएको थियो, यहाँ चहल पहलै हुँदैन नि। मान्छे अहिले हामी नेपाली नै हाम्रो घरबाट निस्केर बाहिर आउन गाह्रो अवस्था छ। अहिले गाडीको तपाईँको हेर्नुहोस् न, चहल पहलै छैन। ठमेलमा त कसरी आउने? अन्त मान्छेहरू आएर नै ठमेलमा आउने हो। हामी पसल खोल्नलाई अप्ठ्यारो भइसक्यो। काठमाडौँ मात्र होइन, मुलुकमै सबैभन्दा बढी आन्तरिक र बाहिरी पर्यटकको चहल पहल हुने पोखरा पनि सुनसान हुँदैछ। कोरोनाको दोस्रो लहरपछि बिस्तारै उकासिँदै होटल, बजार, पसल सबै भरिभराउ देखिन थालेको केही समयमै फेरि ब्रेक लागेको हो। संक्रमण बढ्दै गएपछि बाहिरबाट आउने पर्यटक कम भएको र आन्तरिक पर्यटकहरू घरभित्रै सीमित हुन थालेपछि चहल पहल मात्रै नभई व्यवसायमा नै 90% भन्दा बढीले कमी आएको व्यवसायीहरू बताउँछन्। होटल एसोसिएसन अफ पोखराका अध्यक्ष विकल तुलाचन यही अवस्थाले अर्को केही महिनासम्म पोखरामा मानिसको चहल पहल देख्न मुस्किल हुने बताउनुहुन्छ। यो चाहिँ अब ठ्याक्कै तेस्रो मुलुकका पर्यटकहरू आउन अलिकति समय लाग्छ र आन्तरिकले चाहिँ अब फेरि उस गर्न अब यो पुनः लयमा फर्किन अझै फेरि वर्ष दिन जति लाग्छ कि भन्ने हाम्रो चाहिँ। यसअघि पनि कोरोना संक्रमणका कारण सबैभन्दा बढी प्रभावित पर्यटन क्षेत्र कोरोनाको अहिलेको लहरबाट पनि प्रताडित छ। डिसेम्बरदेखि नै बाहिरी र आन्तरिक पर्यटकको चहल पहल प्रभावित रहेको पर्यटन बोर्डको तथ्याङ्क छ। बोर्डका निर्देशक एवं सूचना अधिकारी मणिराज लामिछाने भन्नुहुन्छ, डिसेम्बरमा हाम्रो एकदम थोरै पर्यटकहरू आए। जनवरीमा यो पछिल्लो समयमा हेर्दाखेरि मात्र अलिकति अगाडिसम्म होल्डमा थिए, तर पछिल्लो समयमा चाहिँ अलिकति नेपालमा अब यो थर्ड वेभको पनि कुरा भएको, फेरि भारत लगायत वरिपरिका देशहरूमा पनि थर्ड वेभ भनेको हुनाले अहिले धेरै जसो बुकिङहरू क्यान्सल भएका छन्। अब डोमेस्टिक टुरिज्म मुभमेन्ट पनि अहिले पछिल्लो समयमा त सरकारी तौरबाट पनि केही रेस्ट्रिक्सन्सहरू छ, त्यसले गर्दाखेरिमा र फेरि यही लहरको कुराले गर्दाखेरिमा चाहिँ त्यो पनि अलिकति रेस्ट्रिक्टेड हिसाबमा। कोरोना संक्रमणको प्रभाव यातायात क्षेत्रमा पनि छ। कोरोनाकै डरले धेरैले सार्वजनिक सवारी साधन प्रयोग गर्न छाडेका छन्, जसको प्रत्यक्ष अनुभव सडकमा गुडेका सवारीको कम संख्याले पनि गराउँछ। संक्रमण दर बढ्न थालेपछि उपत्यका भित्र नै सवारी साधन र यात्रुको संख्या ह्वात्तै घटेको महानगरीय ट्राफिक प्रहरी कार्यालयका प्रवक्ता सञ्जीव शर्मा बताउनुहुन्छ। केही कम चाहिँ भएको हामीले 25 देखि 30% सम्म कम
हो कि जस्तो फिल गरेको छ हामीले। 12 देखि 13,000 भित्रिन्थे होइन, अहिले चाहिँ अब 8,085 भने चाहिँ त्यहाँ भनौँ न 8,000सम्म भित्र छन्। कोरोना संक्रमणको असर विद्यालय, सरकारी कार्यालय, स्थानीय तहदेखि निजी क्षेत्र सबैतिर परेको छ। जनजीविकासँग सम्बन्धित सामानको आयात निर्यातमा पनि समस्या भएपछि आफूहरू व्यवसाय नै चलाउन नसक्ने स्थितिमा पुगेको नेपाल राष्ट्रिय व्यवसायी महासंघका अध्यक्ष नरेश कटुवालको गुनासो छ। अब आयात एकदमै घटेको छ। हामीले भारतको बाटो भएर जहाजबाट ल्याउँदाखेरिको सामानलाई पनि यहाँनिर महँगाई भएर जाने र विभिन्न बिचौलियाहरूले चाहिँ खेल्ने एउटा मौका पाउने त्यस्तो खालका कुराहरू चाहिँ भएको छ र आयात घटेको छ। पछिल्लो समय अधिकांश सेवा क्षेत्रका कर्मचारी आफै संक्रमणको चपेटामा परेका छन्। यस अवस्थालाई विश्लेषण गर्दा सर्वसाधारणले आफै स्वतस्फूर्त लकडाउन वा भनौं आफूलाई घरभित्र सीमित गरिरहेको र अर्कोतर्फ घरै पछि संक्रमित बढ्दा पनि चहल पहल घटेको हुन सक्ने आकलन स्वास्थ्य विज्ञहरूको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालको क्लिनिकल रिसर्च युनिटका संयोजक डाक्टर शेरबहादुर पुन भन्नुहुन्छ, सबैजना अलिकति सतर्कता अपनाएर पनि होला। अब अर्को कोडबाट हेर्दाखेरि चाहिँ अब लगभग धेरै जसो घर घरमा यो छिरिसकेको चाहिँ मैले त्यो खालको चाहिँ विश्लेषण गरेको छु, जसले गर्दाखेरि चाहिँ उनीहरू केही दिनसम्म अब सामान्यतया आइसोलेसनमा बस्नु पर्ने हुन्छ र ठ्याक्कै यही समयमा धेरैभन्दा धेरै एकैपटक संक्रमित भएको जस्तो देखेको हुनाले पनि उहाँहरू चाहिँ बाहिर अब नआउँदाखेरि चाहिँ अलिक बाहिर चाहिँ खुल्ला भएको हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसो त पहिलो र दोस्रो लहरले नै आक्रान्त सर्वसाधारण तेस्रो लहरको बिजुली चम्काईमा पनि त्रसित त हुने नै भए। ललितपुर जिल्ला प्रशासन कार्यालयका प्रमुख घनश्याम उपाध्याय अधिकांश घरमा संक्रमित बढेको, आफै संक्रमित भइरहेको र केही हदसम्म सरकारले लागू गरेको आदेशको पालनामा कडाई गरेकाले पनि मानिसहरूमा सचेतनाको विकास भएको धारणा व्यक्त गर्नुहुन्छ। सर्भिसहरू चाहिँ कटौती भएको छ, जस्तै शिक्षाको कुरा गर्नुहोस्, विद्यार्थीहरूको आवत जावतले ठूलो रोल राख्छ होइन। अर्को केही सरकारी कार्यालयहरूको सेवामा पनि न्यूनीकरण आएको छ होइन, संकुचन ल्याइएको छ। नम्बर 2 जिल्ला प्रशासन कार्यालयहरूबाट जारी भएको आदेश पालनाको अनुगमन भइरहेको छ। संक्रमणको वृद्धिसँगै पर्ने साइकोलोजिकल फ्याक्टर जसले केही यो चाहिँ मोबिलिटी घटाउनलाई चाहिँ भूमिका खेलिरहेको होला, त्यो पनि एउटा चौथो पक्ष पनि हो। त्यसो त बढ्दो संक्रमणलाई ध्यानमा राखेर लकडाउन गर्नुपर्ने माग पनि केही पंक्तिबाट नआएको होइन, तर आफै सावधानी अपनाएर कामलाई निरन्तरता दिने पक्षको मत बलियो छ। स्वास्थ्य विज्ञहरू पनि सरकारले अहिले लकडाउनलाई भन्दा संक्रमण नियन्त्रणलाई प्राथमिकतामा राख्न आवश्यक रहेको बताउँछन्। डाक्टर शेरबहादुर पुन घर घरमा संक्रमित भरिएपछिको लकडाउनले कुनै अर्थ नराख्ने तर्क गर्नुहुन्छ। लकडाउन भनेको चाहिँ हामीले चेन ब्रेक गर्ने अथवा थप नफैलियोस् भन्नको लागि हो। लगभग यो त घर घरमा पुगिसकेको अवस्था छ। अब के को लागि भन्ने कुरा आउँछ, अब थप समस्याहरू चाहिँ नहोस् भन्ने कुरा नै हो। त्यो भनेको चाहिँ जुन एउटा सावधानी अपनाएर पनि हामीले गर्न सक्छौँ। माघको मध्यसम्ममा दैनिक संक्रमण दर 20,000 भन्दा बढी पुग्ने प्रक्षेपण सरकारले नै गरिसकेको छ। यस्तो अवस्थामा मानिसहरू सचेत हुनुको विकल्प छैन। अर्कोतर्फ अझै भिडभाड बढी गर्ने, पारिवारिक जमघट गर्ने, स्वास्थ्य मापदण्ड नअपनाउने लगायतका विभिन्न लापरवाही व्याप्त रहेकोले त्यसतर्फ विशेष ध्यान दिनु जरुरी छ र हरेकले म सुरक्षित भए मात्रै सबै सुरक्षित हुन्छन् भन्ने सोचको विकास गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि इन्द्रलक्ष्मी घिमिरे, काठमाडौँ। कान्तिपुर सविस्तार। त्रिभुवन विश्वविद्यालयले हाल सञ्चालन भइरहेका र सञ्चालन हुन बाँकी परीक्षा अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गरेको छ। त्रिवीले आज एक सूचना प्रकाशित गर्दै हाल सञ्चालन भइरहेका, सञ्चालन हुने क्रममा रहेका र सञ्चालनको पूर्व तयारीमा रहेको परीक्षा स्थगित भएको जनाएको छ। ओमिक्रोन भेरिएन्टको संक्रमण तीव्र गतिमा फैलिएका कारण उपत्यका र बाहिरका अधिकांश परीक्षा केन्द्रमा परीक्षासँग सम्बन्धित विद्यार्थी, कर्मचारी एवं प्राध्यापक समेत संक्रमित भएकाले परीक्षा स्थगित गर्नु परेको त्रिवीको भनाइ छ। त्रिवी केन्द्रीय परीक्षा सञ्चालक समितिको आजको बैठकबाट हाल वार्षिक तथा सेमेस्टर प्रणालीका सम्पूर्ण परीक्षा माघ 9 गतेदेखि अर्को सूचना प्रकाशित नभएसम्मका लागि स्थगित गर्ने निर्णय भएको हो। लोक सेवा आयोगले यही माघ मसान्तसम्मका लागि पूर्व निर्धारित सबै लिखित परीक्षा स्थगित गरेको छ। आयोगमा कार्यरत कर्मचारीहरूमा कोरोना संक्रमण देखा परेको लगायत कारणले माघ 11 गतेदेखि माघ मसान्तसम्मका लागि निर्धारित परीक्षा स्थगित गरिएको हो। हाल स्थगित गरिएका र फागुन 1 देखि हुने लिखित परीक्षाको तालिकाबारे 7 दिनको पूर्व सूचना दिई सञ्चालन गरिने आयोगले विज्ञप्ति मार्फत जानकारी दिएको छ। यसैबीच आयोगले लिखित परीक्षा बाहेकका अन्य पूर्व निर्धारित कार्य भने यथावत रूपमा सञ्चालन गर्ने भएको छ।
मौसममा बदली भएपछि देशभर चिसो बढेको छ। पश्चिमी न्यूनचापीय रेखाको प्रभावका कारण मौसममा परिवर्तन आएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। चिसोबाट बच्न र त्यसको प्रभावबाट जोगिन आवश्यक सुरक्षा सतर्कता अपनाउन मौसमविदले आग्रह गरेका छन्। त्यस्तै पहाड़ी भूभागका केही स्थानहरूमा हिमपातको सम्भावना देखिएको छ। यसैबीच मौसममा आएको परिवर्तन के कारणले भएको हो भनी हामीले मौसमविद शान्ति कडेलसँग सोधेका छौं। यो विशेष गरी आज देशभरि नै आंशिकदेखि सामान्यतया बदलीको अवस्था छ। यसको मुख्य कारण भनेको चाहिँ पश्चिमी न्यूनचापीय रेखाको प्रभाव हो, पश्चिमी न्यूनचापीय प्रणालीको प्रभाव हो। कहिलेसम्म रहन्छ, के छ यो जुन आज भइरहेको मौसमी बदली छ, जुन यो सिस्टम छ, यो चाहिँ अब आज रातिसम्म पनि यसको चाहिँ प्रभाव देखिन्छ। भोलि बिहान पख चाहिँ केही अलिकति सुधार हुने सम्भावना छ र दिउँसो पछाडि चाहिँ फेरि अलिकति बदलीको सम्भावना छ। वर्षाको सम्भावना के कस्तो छ? वर्षा चाहिँ आज अब हरेक प्रदेशका थोरै थोरै स्थानहरूमा चाहिँ आज हल्का मात्रै वर्षाको सम्भावना छ। खासै त्यस्तो मध्यम तथा भारी वर्षाको सम्भावना छैन भने उच्च पहाडी तथा हिमाली भूभागका केही स्थानहरूमा हल्का हिमपातको सम्भावना छ। त्यसैले वर्षा र हिमपात चाहिँ हल्का किसिमको मात्रै हुन्छ, मध्यम तथा भारी वर्षा अथवा हिमपातको सम्भावना छैन। यसैबीच प्रतिकूल मौसमका कारण आज बिहानैदेखि आन्तरिक हवाई उडान प्रभावित भएको छ। आकाशमा बाक्लो तुहालो र हुस्सु कुहिरो लागेकाले विभिन्न विमानस्थलको उडान प्रभावित भएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका अनुसार अन्तर्राष्ट्रिय उडान भने नियमित सञ्चालन भएका छन्। विमानस्थलका महाप्रबन्धक भोला प्रसाद गुरागाईले विशेष गरी पूर्वी तराईका विमानस्थलमा उडान प्रभावित भएको जानकारी दिनुभयो। विराटनगर, जनकपुर र सिमरा विमानस्थलबाट हुने उडान रोकिएका छन्। अन्य जिल्लाका विमानस्थलमा भने आज केही उडान भएका छन्। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। स्थानीय तहको निर्वाचनबारे छलफल गर्न आज अपराह्न बस्ने भनिएको राजनैतिक संयन्त्रको बैठक स्थगित भएको छ। गठबन्धनमा आबद्ध 5वटै दलका शीर्ष नेताबीच छलफल गरेर संयन्त्र बैठक बस्ने तय भएकोमा तयारी नपुगेको भन्दै बैठक स्थगित गरिएको बताइएको छ। बैठक स्थगित भएको खबर आएको एकीकृत समाजवादीका उपमहासचिव गंगालाल तुलाधरले बताउनुभयो। अर्को बैठकको मिति टुङ्गो लागेको छैन। सत्तारूढ दलले स्थानीय तहको निर्वाचन मिति घोषणा अघि संवैधानिक र कानूनी जटिलता अन्त्य गर्ने प्रयास गरिरहेका छन्। यसैबीचमा निर्वाचन आयोगले आगामी वैशाखमा स्थानीय तह निर्वाचनका लागि ताकेता गरिरहेका बेला गठबन्धन दलभित्र पहिला संघीय निर्वाचन गरेर मात्रै स्थानीय तह निर्वाचन गर्ने विषयले प्रवेश पाएको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले वैशाखमा संघीय निर्वाचन र कार्तिकमा स्थानीय निर्वाचन गर्न राखेको प्रस्ताव गठबन्धनमा विचाराधीन छ। निर्वाचन आयोगले राष्ट्रिय सभा निर्वाचनका लागि स्वास्थ्य मापदण्ड जारी गरेको छ। आगामी बुधबार हुने राष्ट्रिय सभा निर्वाचनमा कोही मतदाता कोरोना संक्रमित भए पनि उनीहरूले समेत मतदानमा भाग लिन सक्ने गरी व्यवस्था गरिएको निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभयो। उहाँका अनुसार मतदान स्थलमा एन्टिजेन परीक्षण र 24 घण्टा अघि पीसीआर परीक्षण अनिवार्य गरिएको छ। संक्रमित मतदातालाई छुट्टै मतपेटिकामा मतदान गर्ने व्यवस्था मिलाइएको उहाँले बताउनुभयो। आयोगले मतदान अवधिभर केन्द्रमा स्वास्थ्य टोली राख्ने व्यवस्था गरेको छ। राष्ट्रिय सभाका 19 सदस्यका लागि 43 जनाको उम्मेदवारी परेको छ। राष्ट्रिय सभामा प्रदेश सभा र स्थानीय तहका प्रमुख र उपप्रमुख मतदाता रहनेछन्। आयोगले 7वटै प्रदेशको राजधानीमा निर्वाचनका लागि मतदान केन्द्र तोकेको छ। राष्ट्रिय सभा निर्वाचनमा मध्य प्रदेशमा विपक्षी दलबाट नेकपा एमाले र लोकतान्त्रिक समाजवादी पार्टी लोसपा बीच गठबन्धन गर्ने सहमति भएको छ। सहमति अनुसार अन्यतर्फ एमालेका उम्मेद्वार उस्मान अन्सारी र महिलातर्फ लोकतान्त्रिक समाजवादी पार्टीकी उम्मेद्वार रूपा कुमारी यादवलाई दुवै पार्टीले एकअर्कालाई मतदानमा सघाउनेछन्। आज भएको सहमतिमा एमालेका मध्य प्रदेश अध्यक्ष राम अवतार यादव र लोसपाका प्रदेश अध्यक्ष जितेन्द्र सोनलले हस्ताक्षर गरेका छन्। राष्ट्रिय सभा निर्वाचन यही माघ 12 गते हुँदैछ। काठमाडौँको केशर मल भित्रको केशर पुस्तकालयबाट पुरातात्विक महत्वका सामग्रीहरू चोरी गरेको आरोपमा प्रहरीले 2 जनालाई पक्राउ गरेको छ। महलबाट बाघको टाउको र 2 थान तरवार लगायत सामग्री गत सोमबार चोरी भएको थियो। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी वसन्त कुवरका अनुसार पक्राउ पर्नेमा दाङका 18 वर्षीय सुमन शर्मा र रुकुम पश्चिमका 36 वर्षीय वीरबहादुर सुनार छन्। अनुसन्धानको क्रममा चोरीमा अन्य 2 जनाको पनि संलग्नता खुलेको प्रहरीले जनाएको छ, तर उनीहरू फरार छन्। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त भएको केशर महलभित्र रहेको केशर पुस्तकालयको प्रबलीकरणको काम अहिले भइरहेको छ।
नेपालले बालबालिकामा हुने पुड्कोपनमा कमी ल्याउन र पोषण सेवाको वृद्धि गर्नमा उल्लेख्य प्रगति गरेको तथ्याङ्क सार्वजनिक भएको छ। युनिसेफका अनुसार राजनैतिक तथा आर्थिक अस्थिरताका बावजुद नेपालले सहस्राब्दी विकास लक्ष्यको अवधि सन् 2002 देखि 2016 सम्ममा बालबालिकामा हुने पुड्कोपनमा कमी ल्याउन र पोषण सेवाको वृद्धि गर्नमा उल्लेख्य प्रगति गरेको हो। दिगो विकासका लक्ष्यहरूले बालबालिकाको पुड्कोपन र ख्याउटेपनको न्यूनीकरणका लागि निर्दिष्ट गरेको गति, परिमाण र समानताका सूचकलाई कोभिड-19 महामारीका कारण प्रभावित गर्न सक्ने सम्भावना रहेको युनिसेफले जनाएको छ। कान्तिपुर डायरीमा अब सिन्धुपाल्चोक डायरीको पालो। सिन्धुपाल्चोक डायरीमा कमला पाक्सिनको नमस्कार। संघीय सरकार र स्थानीय तहको साझेदारीमा सिन्धुपाल्चोकको ज्यामेरे माने नवलपुर सडक खण्डको स्तर उन्नतिको काम शुरू भएको छ। सडक स्तर उन्नतिमा बाटो चौडा गर्ने, पम्प कंक्रिटको नाली बनाउने, ढुङ्गाको सोलिङ, ग्राभेल, स्टोन मेसिनरी तथा ग्याबिन वाल लगाउने, हिम पाइप हाल्ने र बाटो ढलानको काम शुरू भएको हो। इन्द्रावती गाउँपालिकाको 5,94,09,851 र संघीय सरकारको 4,15,00,000 रुपैयाँ समपूरक अनुदानमा सडक स्तर उन्नति हुने इन्द्रावती गाउँपालिकाका अध्यक्ष वंशलाल तामाङले बताउनुभयो। नेपाल बाल संगठनले आफ्नो नाममा रहेको सम्पत्ति संरक्षणका लागि सरोकारवालालाई आह्वान गरेको छ। चौतारा स्थित बाल मन्दिरको गेट सहितको प्राङ्गण चौतारा साङ्गाचोक गरी नगरपालिका 5 ले अतिग्रहण गरी पार्किङ निर्माण गरेको भन्दै सो कार्य तत्काल रोकी सम्पत्ति संरक्षणका लागि संगठनले प्रमुख जिल्ला अधिकारी र चौतारा नगरपालिकाका प्रमुखलाई आग्रह गरेको हो। नियम विपरीत निर्माण शुरू भएको भन्दै सो कार्य तत्काल रोक्न प्रशासन र नगरपालिकालाई पत्रचार गरेको अधिवक्ता सुरज नेपालले बताउनुभयो। सरकारको व्यवस्थाका कारण मेलम्ची खानेपानी आयोजनामा बाढीले क्षति पुर्याएको 7 महिना भइसक्दा पनि मर्मत शुरू भएको छैन। गत असार र साउनमा मेलम्ची र इन्द्रावती नदीमा आएको बाढीले आयोजनामा ठूलो क्षति पुर्याएको थियो। हेलम्बु गाउँपालिकाले उपभोक्ता खटाई सुरुङ जाने अस्थायी बाटो खुलाइसकेको छ। यसबाहेक अरू काम सरकारले अगाडि बढाउन नसक्दा आयोजना मर्मतको काम अलपत्र परेको हो। हेलम्बुको चनौटे रातो पुलमा बेली ब्रिज निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ। नेपाली सेनाको इन्जिनियरिङ विभागले पुल निर्माणको काम गरिएको हो। दैनिक 60 जना सैन्य जनशक्ति परिचालन गरी 2 महिनाभित्रै पुल निर्माण कार्य अन्तिम चरणमा पुर्याएको सेनाले जनाएको छ। मेलम्ची खोलामा गत असार 1 गते आएको बाढीले हेलम्बु र मेलम्ची क्षेत्रका 11 वटा झोलुङ्गी पुल र 7 वटा पक्की पुल बगाएको थियो। एकमात्र विकल्पको रूपमा रहेको चनौटेको रातो पुल समेत साउन 16 गते बाढीले बगाएपछि त्यस भेगका झण्डै 15,000 स्थानीय प्रभावित बनेका थिए। हौस् त सिन्धुपाल्चोक डायरी आजलाई यति नै। कमला पाक्सिङ बिदा हुन्छु, नमस्कार। सिन्धुपाल्चोक डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग। चालू आर्थिक वर्ष 2078-79 को 6 महिनामा पर्यटन क्षेत्रमा सबैभन्दा धेरै पुनर्कर्जा प्रवाह भएको छ। राष्ट्र ब्याङ्कले सार्वजनिक गरेको गत श्रावणदेखि पौष मसान्तसम्मको तथ्याङ्क अनुसार स्वीकृत पुनर्कर्जा मध्ये सबैभन्दा बढी पर्यटन क्षेत्रमा प्रवाह भएको देखिएको हो। 6 महिनामा पर्यटन क्षेत्रमा मात्रै 49.89% पुनर्कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा उल्लेख छ। राष्ट्र ब्याङ्कले गत पौषसम्म कुल 1 अर्ब 6 करोड़ रुपैयाँ पुनर्कर्जा स्वीकृत गरेको छ। सबैभन्दा कम निर्माण व्यवसाय क्षेत्रमा 2.47% पुनर्कर्जा प्रवाह भएको छ। जलविद्युत क्षेत्रमा 24%, उत्पादनमूलक क्षेत्रमा करिब 9%, शिक्षामा 6.28 र अस्पतालमा 5.5% पुनर्कर्जा स्वीकृत भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा छ। यस्तै पौषसम्म स्वीकृत कुल पुनर्कर्जा मध्ये सबैभन्दा धेरै बागमती प्रदेशमा 52% र सुदूरपश्चिम प्रदेशमा सबैभन्दा कम 0.72% पुनर्कर्जा प्रवाह भएको छ। गण्डकीमा 18%, लुम्बिनीमा 13%, प्रदेश 1 मा 12.22 र मध्य प्रदेशमा 3.62% पुनर्कर्जा प्रवाह भएको राष्ट्र ब्याङ्कको तथ्याङ्कमा छ। गत पौषसम्म 43 वटा ब्याङ्क तथा वित्तीय संस्था मार्फत 24,267 जना ऋणीले पुनर्कर्जा सुविधा लिएको राष्ट्र ब्याङ्कले जनाएको छ। कारोबारको अन्तिम दिन आज धितो पत्र बजारमा सुधार देखिएको छ। शेयर कारोबार मापक नेप्से परिसूचक आज 33.3 अङ्कले बढेर 2,931.34 बिन्दुमा पुगेको छ। नेप्सेमा सुधार देखिए पनि कारोबार रकममा भने अघिल्लो दिनको तुलनामा केही कमी आएको छ। नेप्सेमा आज 5 अर्ब 77 करोड 31 लाख रुपियाँ बराबरको कारोबार भएको छ। हिजो 38 अङ्कले घटेको नेप्सेमा आज 6 अर्ब 2 करोड 13 लाख रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेमा आज कुल 229 कम्पनीका 50,000 कारोबारबाट 1 करोड 59 लाख
89,000 किता सेयर किनबेच भएका छन्। उच्चस्तरीय राजनैतिक समन्वय समितिको बैठक स्थगित भए पनि सत्ता गठबन्धनका प्रमुख 3 दलका शीर्ष नेताहरूबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल बीच आज अपराह्न बालुवाटारमा भेटवार्ता भएको हो। यही माघ 12 गते हुने राष्ट्रिय सभाको निर्वाचन तथा स्थानीय तह चुनावको मिति घोषणा लगायतका विषयमा समान धारणा बनाउन नेताहरूबीच छलफल भएको स्रोतको दावी छ। 3 नेता बीचको छलफलले उच्चस्तरीय राजनैतिक समन्वय समितिको बैठक भोलि बोलाउने निष्कर्ष निकालेको छ। नेताहरूका अनुसार भोलि अपराह्न 4 बजेका लागि उच्च स्तरीय राजनैतिक समन्वय समितिको बैठक बोलाइएको छ। बैठक बालुवाटारमा बस्नेछ। घरेलु प्रसंगपछि कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। दक्षिण पूर्वी एसियाली मुलुक इन्डोनेसियाको राजधानी परिवर्तन हुने भएको छ। सरकारले राजधानी परिवर्तन गर्ने विधेयक पारित गरेपछि अब इन्डोनेसियाको नयाँ राजधानी नुनसन्तारा हुने भएको हो। जाकार्तामा भइरहने बाढीको प्रकोप र अत्यधिक भीडभाडका कारण राजधानी परिवर्तन गरिएको इन्डोनेसियाको सरकारले बताएको छ। सन् 2019 मा एन्टिबायोटिकको प्रतिरोध गर्न सक्ने जीवाणुका कारण 12 लाख मानिसको मृत्यु भएको एक अध्ययन प्रतिवेदन सार्वजनिक भएको छ। वार्षिक रूपमा विश्वमा मलेरिया वा एड्सबाट भन्दा एन्टिबायोटिकको प्रतिरोधी जीवाणुका कारण मानिसहरूको मृत्यु भएको अध्ययन प्रतिवेदनमा उल्लेख छ। रोग प्रतिरोधी क्षमताको विशेष गरी गरिब मुलुकका मानिसको मृत्यु भएको पाइएको छ। सामान्य संक्रमणमा पनि एन्टिबायोटिकको अत्याधिक प्रयोग गर्दा मानव शरीरमा त्यसले काम गर्न छोडेको बेलायतको स्वास्थ्य सम्बन्धी पत्रिका ल्यान्सेटमा प्रकाशित अध्ययनमा उल्लेख छ। अध्ययन प्रतिवेदनले सुसुप्त महामारीका रूपमा एन्टिबायोटिकको प्रयोगलाई लिएको छ। 204वटा मुलुकमा गरिएको अध्ययनको नेतृत्व अमेरिकाको वाशिंगटन विश्वविद्यालयले गरेको थियो। न्यूजील्याण्ड र अस्ट्रेलियाबाट सहयोग सामग्री बोकेका हवाई र पानी जहाज टोङ्गा पुगेको छ। प्रशान्त महासागरको टापु राष्ट्र टोङ्गामा ज्वालामुखी र सुनामीपछि उत्पन्न भएको सङ्कटपछि पहिलो पटक सहयोग पुर्याइएको हो। सहयोगको संख्यामा कामदारहरूले विमानस्थलको धावन मार्गको खरानी सफा गरेपछि हवाई जहाज अवतरण गर्न सक्ने भएपछि त्यहाँ सहयोग पुर्याइएको बीबीसीले जनाएको छ। खानेपानी, अस्थायी बसोबासका लागि टेन्ट, विद्युतका लागि जेनेरेटर, सरसफाइका सामग्री सहित सूचना प्रविधिका आवश्यक सामग्री पनि पठाइएको छ। अब खेल प्रसंग। एपीएफ क्लबले आहारारा गोल्ड कप फुटबलमा विजयी सुरुवात गरेको छ। पोखरा रंगशालामा आज भएको उद्घाटन खेलमा आयोजक सहारा क्लबलाई 2-0 गोल अन्तरले हराउँदै एपीएफले विजयी सुरुवात गरेको हो। एपीएफको जितमा आभास लामिछाने र प्रदीप लामाले 1-1 गोल गरे। खेलमा एपीएफका नवीन लामा म्यान अफ द म्याच घोषित भए। एपीएफले पर्सि शनिबार अमेरिकाको भुटानिज युथ स्पोर्ट्स क्लब विरुद्ध खेल्नेछ। प्रतियोगिता अन्तर्गत भोलि हुने खेलमा हिमालयन शेर्पा क्लब र नेपाल पुलिस क्लब भिड्नेछन्। ओमानमा आगामी महिना हुने टी20 विश्वकप ग्लोबल छनौटका लागि क्रिकेट संघ क्यानले अन्तिम 16 सदस्यीय राष्ट्रिय टोलीको घोषणा गरेको छ। फेब्रुअरी 15 देखि 24 सम्म हुने प्रतियोगिताका लागि क्यानले सन्दीप लामिछानेको कप्तानीमा 16 सदस्यीय टोलीको घोषणा गरेको हो। विवेक यादव र लोकेश बम पहिलो पटक राष्ट्रिय टोलीमा अटाएका छन्। 16 सदस्यीय टोलीमा सोमपाल कामी, विनोद भण्डारी, रोहित पौडेल, सुसन भारी र विक्रम चोप भने टिममा पर्न सकेनन्। त्यस्तै प्रदीप ऐरी झण्डै 3 वर्षपछि टिममा फर्किएका छन्। ग्लोबल छनौट एमा नेपाल सहित 8 टोलीलाई 2 समूहमा विभाजन गरिएको छ। नेपाल रहेको समूह बीमा ओमान, क्यानाडा र फिलिपिन्स छन्। त्यस्तै आयरल्यान्ड, युएई, जर्मनी र बहराइन समूह एमा परेका छन्। समूह चरणको खेलपछि शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। फाइनलमा पुग्ने 2 टोलीले आगामी अक्टोबर-नोभेम्बरमा अस्ट्रेलियामा हुने टी20 विश्वकप खेल्न पाउने भएका छन्। नेपालले ओमान, फिलिपिन्स र क्यानाडासँग प्रतिस्पर्धा गर्नेछ। जाँदा मुख्य समाचार फेरि एकपटक। नेपालमा पछिल्लो पटक 12,338 जनामा कोरोना संक्रमण पुष्टि। सक्रिय संक्रमित 57,000 भन्दा बढी संक्रमण बढेपछि मुलुकका विभिन्न शहरको चहल पहलमा कमी। त्रिभुवन विश्वविद्यालयद्वारा सबै परीक्षा स्थगित। माघ मसान्तसम्मका लागि निर्धारित लिखित परीक्षा स्थगित गर्ने लोकसेवा आयोगको निर्णय। मौसममा बदली भएपछि देशभर चिसो बढ्यो। प्रतिकूल मौसमका कारण आन्तरिक हवाई उडान समेत प्रभावित। दक्षिण पूर्वी एसियाली मुलुक इन्डोनेसियाको राजधानी परिवर्तन हुने
र आहारा गोल्ड कप फुटबलमा एपीएफको विजयी सुरुवात। उद्घाटन खेलमा आयोजक सारा 2-0 गोलले पराजित। अवस्था राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी पूजनी र म अनिल आज्ञा माग्छौँ। नमस्ते।